नमस्कार कार्यक्रम अपाङ्ग आवाजबाट यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनेड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा एमएस नेपालले सञ्चालन गरेको विकासमा अपाङ्गहरूको सहभागिता सम्बन्धी तालिमको एक रिपोर्ट, शारीरिक अपाङ्ग निलमणी भण्डारीको आवाज र साताका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको शीर्षक पनि रहने नै छ। अपाङ्ग व्यक्तिहरूलाई विकासको मूल प्रवाहमा समाहित गर्नका लागि अहिले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू लागि परेका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एमएस नेपालले गत हप्ता मात्रै डडेलधुरा जिल्लामा अपाङ्गहरूलाई विकासको मूल प्रवाहमा कसरी समाहित गराउन सकिन्छ भन्ने विषयमा एक तालिम सम्पन्न गरेको छ। आज हामीले यसै तालिमबारे एक रिपोर्ट तयार पारेका छौँ। भर्खरै हामीले सुनेको खैला बैला गत साता डडेलधुरा जिल्लामा सम्पन्न एक तालिममा गरिएको छलफलको सानो अंश हो। एमएस नेपालको आयोजनामा सम्पन्न यस तीन दिने तालिममा अपाङ्गहरूलाई विकासको मूल प्रवाहमा कसरी समावेश गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। एमएस नेपालका साझेदार संस्थाका प्रतिनिधि र विकासमा काम गर्ने कार्यकर्ताहरूलाई दिइएको यो तालिममा 25 जनाको सहभागिता रहेको थियो। एमएस नेपालले आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै लैजाने क्रममा आफ्ना साझेदार संस्थाहरूले अपाङ्गहरूलाई विकासको मूल प्रवाहमा लैजानको लागि अपाङ्ग मित्र कार्यक्रम ल्याउन सजिलो होस् भनेर यो तालिम दिएको बताउनुहुन्छ एमएस नेपालका कार्यक्रम अधिकृत मधु पोखरेल। हामीले यस्ता कार्यक्रमहरू विगतमा गर्दै आएका हौँ। गर्नुको पछाडि उद्देश्य के भन्दाखेरि अपाङ्गहरूको लागि कसरी काम गर्ने भन्ने रणनीति बनाएको छ एमएस नेपालले, र त्यसलाई कसरी कार्यान्वयन गर्ने यो हाम्रो कार्यक्षेत्रमा जुन कि हाम्रा साझेदारहरूले ती कार्यक्रमहरू चलाउँछन् कसरी गर्ने, यसलाई अपाङ्गहरूलाई पनि विकासको मूलधारमा कसरी लिएर आउने भन्ने कुराहरूको निकै जानकारी उनीहरूलाई चाहिन्छ जुन कि उनीहरूमा छैन। तालिमका सहभागीहरूले छलफलमा शिक्षा, स्वास्थ्य, तालिम, रोजगारमा पहुँच नपुग्नु र अपाङ्गहरूलाई समाजमा दोस्रो दर्जाको नागरिक सर गरिने व्यवहारले उनीहरू विकासमा समान सहभागी हुन नसक्नु मुख्य समस्या औँल्याएका थिए। साथै सहभागीहरूले शिरपाचको सरकार र सम्बन्धित सबै पक्षबाट अपाङ्गहरूलाई विकासमा सहभागी बनाउन उनीहरूले पाउने सम्पूर्ण अधिकारहरूलाई व्यावहारिक रूपमा पनि कार्यान्वयन गर्नुपर्ने सुझाव प्रस्तुत गरेका थिए। समूह छलफलका क्रममा निकालिएको समस्या प्रस्तुत गर्दै एक सहभागी तालिममा प्रशिक्षार्थीहरूलाई अपाङ्गहरूका लागि बनेका ऐन नियमहरू र अपाङ्गहरूका लागि अवसर समानीकरण सम्बन्धी प्रमाणिक नियमहरू र अपाङ्ग सम्बन्धी अन्य कुराहरूको जानकारी गराइएको थियो। अपाङ्ग क्षेत्रमा काम गर्नका लागि साझेदार संस्थाहरूलाई यस तालिमले धेरै सघाउ पुर्याउने भएकोले तालिम उपलब्धिमूलक रहेको बताउनुहुन्छ एमएस नेपालका कार्यक्रम अधिकृत मधु पोखरेल। अपाङ्ग भनेको के हो, यसले कसरी बुझ्ने, यसलाई मूलधारमा कसरी लिएर आउने भन्ने कुराहरूको टुल्सको बारेमा पनि निकै छलफल भयो। हाम्रा पार्टनर, हाम्रा साझेदार मित्रहरूले पनि निकै जिज्ञासा राखेर त्यो कुराहरूलाई छलफलमा ल्याउनु हो। र समष्टिगत रूपमा भन्दाखेरि मलाई के लाग्यो भने यो के हो त भन्ने कुराहरू अहिले हामीले बुझ्ने मौका पाएका छौँ, त्यो नै एउटा ठुलो उपलब्धि हो। तर मलाई जहाँसम्म लाग्छ यस्तै किसिमको बुझाइबाट हाम्रा ताजेदार संस्थाहरूले अपाङ्गलाई पनि आफ्नो जति पनि कार्यक्षेत्रमा अपाङ्गहरू हुन्छन् तिनीहरूलाई विकासको मूल धार ल्याउन प्रयास गर्नेछन्। र त्यसको लागि पनि उहाँहरूले कार्यशाला गोष्ठीमा आफ्नो
एक्सन प्लान पनि उहाँहरूले बनाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो एक्सन प्लान अनुसार नै उहाँहरू चाहिँ अब भविष्यमा केही कामहरू गर्नुहुन्छ त्यसबारेमा। कार्यक्रमको दोस्रो भागमा शारीरिक अपाङ्ग नीलमणि भण्डारीको आवाज सुनाउँदैछौँ। भर्खरै मात्र लोकगीतको फाँटमा पाइला टेकेका नीलमणि भण्डारी अहिले लोकदोहोरी गीतको सङ्ग्रह बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ। पूर्वाञ्चलको विकट जिल्ला भोजपुरमा जन्मनुभएका भण्डारी ट्राइसाइकलको माध्यमबाट हिँडुल गर्नुहुन्छ। हिँडुल गर्न समस्या भएकै कारण उहाँले प्राथमिक स्तरभन्दा माथि शिक्षा हासिल गर्ने मौका पाउनु भएन। अपाङ्गहरूले म केही गर्छु भन्ने हिम्मत राखेर अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्नुहुने नीलमणि भण्डारीको बाँकी कुरा उहाँको आफ्नै आवाजमा। नाम नीलमणि भण्डारी हो। मेरो घर चाहिँ भोजपुर जिल्ला केौरेनी पानी गाविस वार्ड नम्बर 3 गते। म चाहिँ शारीरिक अपाङ्ग हुँ। म चाहिँ जन्मेको 7 महिना पछाडि पोलियो रोगले त्यो अपाङ्ग भएछु। गाउँघरमा अब बुवा मम्मीले अब डाक्टर लाउनु पर्ने ठाउँमा धामी लगाइदिनु भएछ अनि यस्तो भएर चाहिँ अपाङ्ग भएँ। घरमा बुबा मम्मी एउटा दिदी हुनुहुन्छ, बहिनी अनि 2 भाइहरू छन्। पढाइ टाढाको स्कुल जान नसक्दाखेरि छाड्नु पर्यो। नजिकको स्कुल चाहिँ अब 5 सम्म मात्र थियो, प्राथमिक तहसम्म मात्र पढ्न सकेँ होइन, त्यहाँभन्दा माथि पढ्न सकिनँ। मावि जानलाई अब डेरा गरेर बस्नु पनि समस्या भयो। एउटा एल्बम निकाल्न लागिरहेको छु होइन, मैले भने जति पढ्न पनि सकिनँ पाइनँ होइन। त्यसो भएको कारणले गर्दा अब पढ्न नपाए पनि के भयो त होइन, त्यो त अब पढ्न नपाएको दुःख त आफैसँग छँदैछ। तर पनि पढ्न नपाए पनि म चाहिँ एउटा एल्बम निकालेर यो गीत सङ्गीतको क्षेत्रमा लागेर केही गर्छु भन्ने ममा एउटा उत्साह बढेकोले गर्दा एल्बम निकाल्न लाग्दैछु होइन। यो गीत सङ्गीत क्षेत्रमा चाहिँ म सानैदेखि रुचि राख्ने मान्छे हो र अहिले पनि अब मलाई प्रतिभाले पनि साथ दिइराखेको छ र मान्छेहरूले पनि साथ दिइराख्नु भएको छ। अहिले चाहिँ एउटा एल्बम निकाल्ने तयारीमा छु। खर्च चाहिँ मलाई अलिकति सङ्केत कोइराला उहाँले स्पोन्सर गरिदिनु भएको हो। अरू खर्च चाहिँ अझै मैले जुटाउनै बाँकी छ, स्पोन्सर खोज्नै बाँकी छ। भोजपुर जिल्लामा यस्तो यातायातको सुविधा छैन, विकट जिल्ला हो र यो सहर बजारमा भएका यातायातको सुविधा पनि छैन होइन, त्यसरी पिछडिराखेका छन्। जस्तो अब पढ्ने इच्छा हुँदाहुँदै पनि स्कुल जान सक्दैनन्, उसँग केही प्रतिभा हुँदा पनि त्यो प्रतिभा देखाउने ठाउँ पाएका छैनन्, त्यसरी पछि परिराखेका छन् भोजपुर जिल्लाका अपाङ्गहरू। यस्तो कुनै सङ्घ संस्थाबाट पढ्न पाइनु, हामीलाई आफ्नै बुवा मम्मीहरूले पढाउनु भयो र त्यो राहत पनि छैन, हामीलाई चाहिँ थाहा छैन। म स्कुल पढ्दाखेरि यो स्कुलबाट कार्यक्रमहरू हुन्थ्यो होइन, लानुहुन्थ्यो सरहरूले, अनि म त्यो स्कुललाई फर्स्ट गराइदिन्थेँ अनि सरहरूले पनि मलाई एकदम हौसला बढाइदिनुहुन्थ्यो, यो मान्छेले चाहिँ भविष्यमा गएर केही गर्छ भनेर होइन। अनि अन्य अन्य गाउँघरका मान्ने गुन्नेहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यस्तो अपाङ्गले अब के गर्न सक्छ र केही पनि गर्न सक्दैन, यसले स्टेजमा गएर कसरी गाउनु, गीतको केही नै थाहा नै पनि हुँदैन होइन, अनि यसले प्रगति नै केही पनि गर्न सक्दैन भनेर भन्नुभयो होइन। अनि उता सरहरूले त्यसरी हौसला दिनुभएको अनि त्यही उसले मैले चाहिँ सङ्गीत क्षेत्रमा अलिक रुचि राखेर होइन अनि केही गर्नुपर्छ भनेर प्रेरणा पाएँ, मैले सङ्घर्ष गर्ने मौका पाइराखेको छु। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त म अपाङ्ग छु भनेर हरेस खान हुँदैन होइन, जुन काम हामीले गरिराखेका छौँ त्यो कामलाई निरन्तर रूपमा लैजानुपर्छ, गर्नुपर्छ, गर्दाखेरि नहुने कुरा केही पनि छैन। तर उहाँहरूले पनि कस्तो साहस लिनुपर्छ भने म केही व्यवसाय सिकेर होइन अथवा सङ्गीत सिकेर सिलाइ बुनाइ सिकेर केही तालिमहरू सिकेर म पनि केही गर्छु भनेर उहाँहरूले पनि हिम्मत गर्नुपर्छ होइन, हरेस चाहिँ खानु हुँदैन। अभिभावकले चाहिँ कस्तो किसिमको वातावरण, जुन अब आमा बुवाले जन्माइसकेपछि शिक्षा दीक्षा चाहिँ पुरा गरिदिनुपर्छ। विकट गाउँमा त अब गरिब परिवारमा पनि जन्मिनुहुन्छ कुनै अपाङ्गहरू, जस्तो मै पनि गरिब परिवारमा जन्मेको अपाङ्ग हो, त्यसको लागि चाहिँ अब उहाँहरूले पढ्नको व्यवस्था केही गर्न नसके पनि म केही सिक्छु, म केही सिकेर चाहिँ त्यसमा केही गर्छु र नाम कमाउँछु भनेर भन्छ भने होइन, उहाँहरूलाई त्यसरी गर्न दिनुपर्छ। कार्यक्रममा श्रोता साथीहरूलाई सहभागी गराउँदै लैजाने हाम्रो भावना र श्रोता साथीहरूको माग अनुरूप आजकै कार्यक्रमबाट हामीले श्रोता सहभागिता स्तम्भमा उत्कृष्ट भएको पत्र वाचन गर्ने जमर्को गरेका छौँ। जसअनुसार गत महिनाको साधारण बोलीचालीको भाषामा अपाङ्ग जस्तो भनेर उदाहरण प्रस्तुत नगर्नका लागि के गरिनु पर्ला भन्ने शीर्षकको सबैभन्दा उत्कृष्ट विचार लेखी पठाउनु हुने कृतिपुर काठमाडौँका श्रोता तिलक प्रसाद सापकोटाको पत्र सुनाउँदैछौँ। अपाङ्ग भनेको कुनै अङ्ग नभएको वा भएर पनि काम नगर्ने हुनु हो।
अपाङ्ग विभिन्न कारणले गर्दा हुन सक्छ। विशेष गरी जन्मैदेखि र दुर्घटनामा परेर अपाङ्ग हुन्छन्। मानव जातिको उत्पत्तिदेखि नै अपाङ्गहरू थिए र अहिले त झन अपाङ्गहरूको संख्या बढिरहेको पनि छ। औषधि विज्ञानको तथा अन्य क्षेत्रमा पनि निकै चमत्कारीपूर्ण कार्यहरू भएका छन्। तर पनि अपाङ्गको संख्या घट्नुको सट्टा झन बढिरहेको छ। मानिसहरूले विभिन्न क्षेत्रमा प्रस्तुत गर्ने अज्ञानता नै अपाङ्गताको जड हो। मानिस जन्मदै अपाङ्ग भए पनि पछि मानिसले गर्ने नराम्रो व्यवहारले गर्दा ऊ झनै अपाङ्ग बन्न पुग्छ। अपाङ्ग बन्ने केही अज्ञानताका कुराहरूमा असुरक्षित तवरले गर्भपतन गराउन खोज्नु, लागु पदार्थ, धुम्रपान, मद्यपान तथा सुर्तिजन्य पदार्थको सेवन, पौष्टिक आहार र अन्य खाद्य तत्त्व पर्याप्त मात्रामा नखानु, पेटको बच्चालाई असर गर्ने औषधि तथा अन्य पदार्थहरू खानु तथा बच्चा पेटमा छँदा दिनुपर्ने खोप तथा सुईहरू नदिलाउनु जस्ता कारणहरूले नै बच्चा गर्भदेखि नै अपाङ्ग भएर जन्मन्छ। जन्मेपछि पनि पर्याप्त पौष्टिक आहार, स्याहार सुसार तथा खोपहरूको अभावमा मानिस अपाङ्ग हुने गर्दछ। जीवनका हरेक क्षणमा मानिसले सचेतताका साथ काम गर्यो भने मात्रै अपाङ्ग हुनबाट बच्न केही हदसम्म भए पनि सकिन्छ। हामीहरूले आँखा नदेख्ने, कान नसुन्ने, बोल्न नसक्ने, हात तथा खुट्टा नभएका, मानसिक अवस्था ठिक नभएका र अन्य अङ्गहरू ठिक नभएका वा अङ्गै नभएकाहरूलाई अपाङ्ग भन्ने गर्दछौँ। हाम्रो समाजमा अपाङ्गलाई तिरस्कार र हेलाको दृष्टिले हेर्ने गरिन्छ। पाप गरेर वा पूर्वजन्मको फलको रूपमा अपाङ्गलाई हेर्ने गरिन्छ। खास गरी भन्ने हो भने अपाङ्गपन पूर्वजन्मको फल वा पाप केही होइन। अपाङ्गहरूलाई केही गर्न सक्दैनन्, उनीहरूको जीवन नै बर्बाद भयो भन्ने सोचाइराख्ने धेरै मानिसहरू छन्। अपाङ्गहरूलाई अरूलाई भन्दा स्नेह, प्रेम, शिक्षा दीक्षा तथा स्याहार सुसारको जरुरत पर्दछ। परिवारमा कोही अपाङ्ग जन्मियो भनेपछि मरे हुन्थ्यो भनेर स्याहार नगर्ने तथा हेला गर्ने गर्छन्। यसो गर्नाले अपाङ्गहरूमा हीनताबोधको स्थिति आउँछ र उनीहरूले आफूलाई एक्लो तथा सहारा नपाएको जस्तो अनुभव गर्न पुग्दछन्। यही कारणले गर्दा कति अपाङ्गहरूले त आत्महत्या समेत गर्ने गर्छन्। जबसम्म समाजका मानिसहरूको अपाङ्गप्रतिको भावनामा परिवर्तन गर्न सकिँदैन, तबसम्म अपाङ्गहरूप्रति उनीहरूको दृष्टिकोण समेत परिवर्तन हुँदैन। हाम्रो समाजमा साधारण बोलीचालीको भाषामा कसैलाई केही गाली गर्नुपर्दा वा कुनै नराम्रो काम गरेको भए फलानु जस्तो होलास् भनेर विभिन्न अपाङ्ग व्यक्तिहरूको नाम खिटान गरेरै उदाहरण दिने गर्छन्। नेताले भाषण गर्दा समेत कुनै अधुरो काम कुरालाई उदाहरण प्रस्तुत गर्दा अपाङ्ग जस्तो भन्ने गर्छन्। यसो गर्नाले अपाङ्गहरूको मनोबल घट्न जान्छ र उनीहरू केही गर्न सक्ने भए तापनि केही गर्न नसक्ने हुन्छन्। समाजका हरेक मानिसहरूमा अपाङ्गहरूले केही गर्न सक्दैनन् भन्ने भावनाले ज्वरो गाडेकोले यसो भएको हुनुपर्छ। हामीले उनीहरूलाई अपाङ्गहरूले पनि केही गर्न सक्छन् भन्ने भावना जगाई दिनुको सट्टा उनीहरूको कमजोरीको उदाहरण अघि सारिरहेका हुन्छौँ। अपाङ्गहरूको कुनै एक अङ्ग नभए तापनि उनीहरूले साङ्गहरूले जस्तै क्रियाकलापहरू गर्न सक्छन्। उनीहरूलाई मात्र शिक्षा तथा अवसर दिनुपर्छ। यसको ज्वलन्त उदाहरणको रूपमा हामीले केही व्यक्तिलाई लिन सक्छौँ। अवसर पाएको खण्डमा अपाङ्गहरू हेलेन केलर, बाबुराम आचार्य हुन सक्छन्। आखिर अपाङ्गहरूले के गर्न सक्दैनन्? उनीहरूले हिमाल चढ्न सक्छन्, विभिन्न किसिमका साहित्यको रचना गर्न सक्छन्, डाक्टर इन्जिनियर हुन सक्छन्। साङ्गले जस्तै शिक्षा तथा अवसर पाउने हो भने उनीहरू जे पनि गर्न सक्छन्। अहिले विभिन्न क्षेत्रमा अपाङ्गहरूले सफलताका साथ विभिन्न कार्यहरू गरिरहेको भएका छन् भने जस्ता कुरा गरेर सम्झाउनु पर्छ ती उदाहरण दिने मानिसहरूलाई। अब पालो रहेको छ साताको अपाङ्ग सम्बन्धी गतिविधिको। राष्ट्रिय मानवाधिकार आयोगको आयोजनामा अपाङ्ग बालबालिकाहरूको सम्बन्धमा एक अन्तर्क्रिया कार्यक्रम हालै आएको सभाकक्षमा सम्पन्न भएको छ। मानवाधिकार संस्थाहरूको एसिया प्रशान्त मञ्चको 8 वार्षिक उत्सवलाई लक्षित गरेर आयोजना गरिएको सो अन्तर्क्रिया कार्यक्रममा यसपटकको वार्षिक उत्सवमा अपाङ्ग सम्बन्धी छुट्टै कार्यक्रम पेश गर्ने योजना रहेको जानकारी दिइएको छ। अन्तर्क्रिया कार्यक्रममा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले आयोगले प्रस्तुत गर्ने कार्यपत्रमा अपाङ्गहरूका लागि शिक्षा, स्वास्थ्य, रोजगार, व्यावसायिक तालिम र संचार सम्बन्धी कुराहरूमा विशेष मुद्दाको रूपमा उठाउनुपर्ने सुझाव दिएका थिए। डेनिस एसोसिएसन फर ल्यारिङ्स अटोमिज डिएलएफ डेनमार्कको सहयोगमा नेपाल ल्यारिङ्स टोमी सङ्घद्वारा घाँटीको क्यान्सर रोगको अपरेसनपछि बोल्न नसक्ने भएकाहरूलाई पुनः नयाँ तरिकाबाट बोल्न सक्ने बनाउनको लागि तालिम सञ्चालन गर्न गइरहेको छ। तालिमको लागि नेपाल ल्यारिङ्स टोमी सङ्घ बालुवाटार काठमाडौँको फोन नम्बर 442443 सम्पर्क राख्नुपर्ने कुरा सङ्घले जनाएको छ। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक पुनः टिपाउँदैछौँ। शीर्षक छ, अपाङ्गहरूलाई सूचना तथा सञ्चारको मूल प्रवाहमा ल्याउन के गरिनुपर्ला। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई भदौ 10 गतेभित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ, कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ।
हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।